नमस्कार, यो हो स्पेस 4K टेलिभिजन स्पेस समाचारका साथ उपस्थित भएकी छु म सन्तोषी पौडेल। सुरुमा शीर्ष समाचार। पद खोसिएपछि रवि लामिछानेले फेरि लिए नेपाली नागरिकता, राजनीतिमा सक्रिय रहने। प्रधानमन्त्री दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, गृह मन्त्रालयको टुङ्गो लगाउने बारे छलफल। माइतीघर मण्डलामा मेयर बालेन विरुद्ध प्रदर्शन, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेको आरोप। अर्थ मन्त्रालयले ल्यायो प्राथमिकता र न्यूनतम कार्यक्रमको कार्ययोजना, अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्देश्य। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो, सबैभन्दा धेरै 10 करोडको कारोबार। स्पट फिक्सिङमा क्यान पदाधिकारीहरू दोषी रहेको क्यानकै सदस्यहरूको आरोप, राजीनामा दिन दबाव। र पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु, उद्धार कार्य जारी। स्पेस समाचार सुरु गरौं। रवि लामिछानेको नागरिकता लिने प्रक्रिया पूरा सम्बन्धी प्रसङ्गबाट। रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनले पुरानै नागरिकता पुनः लिएका हुन्। नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिएपछि उनको नागरिकता निष्क्रिय बनेको थियो। सर्वोच्च अदालतको फैसलाले उनलाई दोषी ठहर गर्दै फैसला गरेपछि उनको पार्टी सभापति, सांसद र मन्त्री पद खारेज भएको थियो। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलापछि रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट फेरि नेपाली नागरिकता लिएका छन्। 2050 सालमा यही प्रशासनबाट वंशजका आधारमा नागरिकता लिएका लामिछानेले नेपाली नागरिकता त्यागेर अमेरिकामा गएर अमेरिकन नागरिकता लिएपछि यहाँको नागरिकता स्वतः निष्क्रिय बनेको थियो। त्यसका साथसाथै सर्वोच्च अदालतले गरेको फैसला अनुसार लामिछानेले नेपाली नागरिकता पुनः लिन प्रक्रिया नथालेका कारण उनी अहिलेको सन्दर्भमा नेपाली नागरिक नभएको भनेर त्यो फैसला गरिसके पश्चात उनको सांसद र मन्त्री पद खारेज भएको थियो। त्यसै अनुरूप उनले प्रक्रिया पुर्याएर आज फेरि नेपाली नागरिकता लिएका छन्। उनको नागरिकतामा पुरानै नम्बर, पुरानै नाम र पुरानै जारी मितिहरू राखिएको छ। कुनै पनि चिज नयाँ गरिएको छैन। पुरानै ढाँचामा उनले नेपाली नागरिकता प्राप्त गरेका छन्। नेपाली नागरिकता भएको व्यक्तिले विदेशको नागरिकता स्वीकार गरेको अवस्थामा र पुनः विदेशको नागरिकता परित्याग गरेर नेपाली नागरिकता पाऊँ भनेर नेपाली नागरिकता माग गर्ने अनुसूची 11 हो। नेपाली नागरिकता ऐन, नेपाली नागरिकता नियमावली र नागरिकता वितरण कार्यविधि बमोजिम र हामीले 1 घण्टाभित्र सेवा दिने हाम्रो प्रतिबद्धता अनुसार उहाँले पेश गर्नुभएको अनुसूची 11 2 पानाको चाहिँ निवेदन र सर्वोच्च अदालतबाट भएको पाना 4 को आदेशको प्रतिलिपि, अमेरिकी नागरिकता त्याग गरेको निशा समेतका आधारमा हामीले उहाँको जुन पुरानो नै नागरिकता छ, पुरानो नामको, पुरानो नम्बरको, पुरानो नै ठेगाना भएको, सबै त्यो पुरानो नागरिकता कायम भएको, नयाँ नागरिकता दिएको अथवा प्रतिलिपि जारी गरेको भन्ने होइन, उहाँको त्यो पुरानो नागरिकता कायम भएको, त्यही लिएर उहाँले जानुभयो। रवि लामिछानेको नागरिकताको विवाद अहिले भने यही समाप्त भएको छ, तर उनले त्यही नागरिकताबाट नेपालको राहदानी लिएको भन्ने विषय पनि चर्चामा रहेका हुनाले अबको मुख्य विवाद भनेको राहदानीमा निष्पक्ष र स्वच्छ छानबिन हो। उनले राहदानीका सन्दर्भमा कति निष्पक्ष र स्वच्छ छानबिन गराउन सहयोग गर्छन् त्यो भने हेर्न बाँकी नै छ। राजनीतिमा ऊ सक्रिय छ। मेरो विचारमा उसले आफ्नो सदस्यको, आफ्नो पार्टीको पनि सदस्यता लिनुपर्ने हुन्छ, किनभने अब विधिवत रूपमा जाँदाखेरि त सबै चिजमा कायम हुँदै जानु पर्यो। यसले गर्दा मूल कुरा आफ्नो नागरिकता जुन कायम भयो आज, त्यसपछि जहाँ जहाँ सच्याउनुपर्छ हामी सच्याउँदै जान्छौँ। आज पनि सच्याउँछौँ, भोलि पनि सच्याउँछौँ, एकदम प्रष्ट रूपमा चाहिँ सच्याउँदै। रवि लामिछाने निर्वाचित भएको चितवन क्षेत्र नम्बर 2 मा अब केही समय पश्चात उपनिर्वाचन हुँदैछ। सो उपनिर्वाचनमा यदि लामिछानेले उम्मेदवारी घोषणा गर्ने र
चुनावी मैदानमा होमिने तयारी गरे भने उनले अब कानुनी रूपमा त्यो पाउनेछन्। त्यसका साथसाथै उनले आम जनताको चासो र गुनासो अनुसारको सम्बोधनका लागि त्यो कार्यशैली अगाडि बढाउन पाउनेछन्। क्यामेरामा सम्पूर्ण लम्सालका साथ नरेन्द्र महतारा, स्पेस 4K टेलिभिजन, काठमाडौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पुनः सभापति बन्नुभएको छ। आज बसेको रासपाको केन्द्रीय कार्य समिति बैठकले लामिछानेलाई सभापति बनाउने निर्णय गरेको हो। रासपाका महासचिव तथा प्रवक्ता डाक्टर मुकुल ढकालले आजको बैठकमा रवि लामिछानेलाई आमन्त्रित केन्द्रीय सदस्यका रूपमा बोलाएर सभापति बनाउने निर्णय गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानबेनमा परेको नेपाली पासपोर्ट राहदानी विभागमा बुझाउनु भएको छ। आइतबार राहदानी विभागको कार्यालय त्रिपुरेश्वर पुगेर लामिछानेले पासपोर्ट बुझाउनु भएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिए लगतै उनले राहदानी विभागमा पुगेर राहदानी फिर्ता गर्नुभएको हो। लामिछानेले 5 मार्च 2014मा अमेरिकी नागरिकका रूपमा पासपोर्ट बनाई नेपाल आएपछि अमेरिकी पासपोर्ट र नागरिकता त्याग नगरी 27 मई 2015मा नेपालबाटै अर्को नागरिकता बनाउनु भएको थियो। सर्वोच्च अदालतले शुक्रबार लामिछानेलाई गैर नागरिक ठहर गरेपछि रासपाको सभापतिबाट स्वतः पदमुक्त हुनुभएको थियो। आज नागरिकता पुनः प्राप्तिपछि लामिछाने पार्टी सभापतिको जिम्मेवारी सम्हाल्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकका मौलिक अधिकारलाई व्यवहारमा उतार्नका लागि आवश्यक ऐन बन्न नसक्नु दुःख भएको बताउनु भएको छ। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले मौलिक अधिकारलाई जीवन व्यवहारमा उतार्नका लागि ऐन निर्माण प्रक्रियालाई यथाशीघ्र अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले 7 प्रदेशमा विशेष अस्पतालहरूको निर्माण गरेर मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि 7 प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले गंगालाल अस्पताललाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न आफ्नो सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। 7 प्रदेशमा विशेष अस्पतालहरूको निर्माण मार्फत र मुटु रोगसँग सम्बन्धित उपचारलाई पनि 7 प्रदेशका अस्पतालसँग जोड्ने कुरालाई मैले उच्च प्राथमिकतामा राखेको छु। तपाईहरु सबैको सहयोग भयो भने मलाई विश्वास छ हामी त्यसलाई पूरा गर्न सक्छौं र त्यसले स्वास्थ्य क्षेत्रमा एउटा राम्रो सन्देश र परिवर्तनको संकेत गर्नेछ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री दाहालले देशमा धेरै समस्याको समाधान गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले केही घटनाक्रमले समाज राज्यप्रति वितृष्णा पैदा हुने संकेत देखिएको उल्लेख गर्नुभएको छ। नयाँ गृहमन्त्रीका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भइरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बागलाचारमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच छलफल भइरहेको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार नयाँ गृहमन्त्री र राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा उहाँहरूबीच छलफल भइरहेको छ। सर्वोच्च अदालतले शुक्रबार रवि लामिछानेलाई गैर नेपाली नागरिक ठहर गरेपछि गृहमन्त्री पद रिक्त छ। लामिछानेले आज नेपाली नागरिकता फेरि प्राप्त गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्य सहित निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको बताउनु भएको छ। एमाले महासचिव पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भनेर निवर्तमान गृहमन्त्री लामिछानेलाई नागरिकता प्रकरणमा मुद्दा हालिएको बताउनु भएको हो। उहाँले लामिछानेको नागरिकता प्रकरणले सत्ता समीकरणमा फेरबदल नहुने स्पष्ट पार्नुभयो। घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नु भएको छ। तर रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन। किनकि राजनीतिक मिसन भनेको चाहिँ अदालती प्रक्रियाले चाहिँ उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। महासचिव पोखरेलले रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले देखाएको सक्रियता चमत्कारी रहेको टिप्पणी गर्नुभयो। उहाँले अदालतमा त्यस्तै प्रकृतिका मुद्दाहरूको निरूपण गर्न उदासीन हुने र प्रक्रिया नै अगाडि नबढ्ने स्थिति हुने तर कतिपय मुद्दाहरूको फटाफट निर्णय हुने गरेको भन्दै यसको यथोचित जवाफ अदालतले दिनुपर्ने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। मेयर शाहले गैरकानूनी ढंगले महानगरपालिकाभित्र डोजर आतंक फैलाएको काम गरेको भन्दै उपत्यका व्यापी सड़क विस्तार पीड़ित संघर्ष समितिले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन्। मेयर शाहले नागरिकको सम्पत्तिको अधिकारमाथि समेत हनन हुने गरी डोजर आतंक फैल्याउने गरेको प्रदर्शनकारीको आरोप छ। तलाई दुःख दिनलाई प्रतिनिधि भएर बसिराख्नु भएको हो, त्यसको विरुद्धमा हो। यदि उहाँ सचिन्नु भएन भने हामी खौरदारी मात्रै दिन आएको, आज साङ्केतिक मात्र हो। उपत्यकाभरि यति समस्या छ, निजी सम्पत्तिको हकमा 10औं वर्ष हामी जुटिरहेको छौँ। जुनसुकै सरकार आए पनि हामी फाइट गरेर बसेको मान्छे हो। उहाँ स्वतन्त्र व्यक्ति आए अब राम्रो हुन्छ, इन्जिनियर उहाँ बनाउनु हुन्छ भनेको खालि भत्काउनु हुन्छ वा भत्काएर मात्र समाधान हुन्छ। जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति होइन, त्यो नाश गर्न पाइन्छ? पाइँदैन। प्रदर्शनकारीहरूले गैरकानूनी ढंगले संविधानले व्यवस्था गरेको भूमिको अधिकार, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेर मेयर शाहले ज्यादती गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले बिना सूचना, बिना प्रमाण सड़क विस्तारको नाममा गैरकानूनी ढंगले सूचना समेत नदिई व्यक्तिगत सम्पत्तिमाथि डोजर चलाउने काम तत्काल बन्द गर्न काठमाडौँ महानगरपालिकालाई सचेत गराएका छन्। लालपुर भएको तिनीको त्यो जग्गा लिनलाई त महानगरपालिका क्षतिपूर्ति दिनु पर्यो या के हो, यो त पत्र दिनु पर्यो नि। यो त के हो, जग्गै चली भएकै तपाईँको आएर उसको तपाईँको टिम आएर राजमन्त्रीको टिम आएर सरकार पाइँदैन नि। सूचना नदिइकन सरासर डोजर ल्याएर पठाइयो, त्यसको जिम्मेवारी कसले दिने त भने राज्यले दिनु परेन। कसैको सम्पत्तिमाथि हस्तक्षेप गर्न पाइन्छ बिना सूचना, बिना आधार, बिना प्रमाण? उसँग प्रमाण छ, कर तिरेको छ, लालपुर छ, तिरान छ, सबै छ। त्यस अवसरमा प्रदर्शनकारीहरूले आदिवासीको भूमिको अधिकार सुनिश्चित गर, संविधानले सुनिश्चित गरेको सम्पत्तिको अधिकार सुनिश्चित गर, डोजर आतंक बन्द गर, महानगरको ज्यादती बन्द गर लगायतका नाराबाजी गरेका थिए। काठमाडौँ महानगरपालिकाले गैरकानूनी ढंगले व्यक्तिको सम्पत्तिमाथि समेत डोजर चलाउने काम गरेपछि स्थानीयले त्यसको विरोधमा प्रदर्शन गर्दै आएका छन्। स्पेस समाचारका बाँकी प्रसंगका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। पद खोसिएपछि रवि लामिछानेले फेरि लिए नेपाली नागरिकता, राजनीतिमा सक्रिय रहने। प्रधानमन्त्री दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, गृह मन्त्रालयको टुङ्गो लगाउने बारे छलफल। माइतीघर मण्डलामा मेयर बालेन विरुद्ध प्रदर्शन, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेको आरोप। अर्थ मन्त्रालयले ल्यायो प्राथमिकता र न्यूनतम कार्यक्रमको कार्ययोजना, अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्देश्य। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो, सबैभन्दा धेरै 10 करोडको कारोबार। स्पट फिक्सिङमा क्यान पदाधिकारीहरू दोषी रहेको क्यानकै सदस्यहरूको आरोप, राजीनामा दिन दबाव। र पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु, उद्धार कार्य जारी। अब स्पेस समाचारका बाँकी प्रसंग। अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा नीति तथा कार्यक्रम, क्रियाकलाप, माइलस्टोन, साधन स्रोत, समय सीमा र अनुगमन मूल्याङ्कन सूचक उल्लेख भएको अर्थ मन्त्रालयले जनाएको छ। कार्ययोजनामा नीति तथा कार्यक्रम कार्यान्वयनका लागि राजस्व संकलनमा प्रभावकारिता ल्याउने, राजस्व प्रणालीलाई थप प्रगतिशील बनाउने, राजस्वको दर हेरफेर गर्दा व्यावसायिक तटस्थता कायम गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने
उल्लेख छ। साथै देशको आर्थिक वृद्धि र आर्थिक स्थायित्व कायम हुने गरी वित्त नीति र मौद्रिक नीति तर्जुमा गर्ने खर्च कटौती सम्बन्धी आवश्यक निर्णय गर्ने, अत्यावश्यक बाहेकका संरचना निर्माणका लागि संगठन र व्यवस्थापन सर्वेक्षणमा सहमति प्रदान गर्ने उल्लेख छ। आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार गर्ने, 3 तहका सरकारबीच नीतिगत समन्वय कायम गर्ने, भन्सार दरमा पूर्ण अवलोकन गर्ने, बन्द सरकारी संस्थान गर्ने र सम्बन्धमा अध्ययन गरी पुनः सञ्चालनमा ल्याउने व्यवस्था अघि बढाउने उल्लेख छ। साथै बीमा क्षेत्रमा नीतिगत संरचनागत सुधार गर्ने, धितोपत्र सम्बन्धी कानूनमा सुधार गर्ने, धितोपत्र दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप पारदर्शी एवं प्रतिस्पर्धी बनाउने उल्लेख छ। अब पालो सम्पादकीयको। नमस्कार, यो सम्पादकीयको समय हो। आजको सम्पादकीयमा हामीले म्याच तथा स्पट फिक्सिङको विषय उठान गरेका छौँ। गत पुसमा कीर्तिपुर स्थित त्रिवी मैदानमा T20 म्याच चलिरहँदा स्पट फिक्सिङको आरोप लाग्यो र प्रहरीले संलग्नताको आरोपमा 2 खेलाडी मेहबुब आलम र आदिल अन्सारीलाई पक्राउ गर्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रारम्भिक अनुसन्धानले 4 सहभागी टोली काठमाडौँ नाइट्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स र फार वेस्ट युनाइटेडका व्यवस्थापक सहित 10 जना संलग्न रहेको देखायो। त्यसो त क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पत्रकार सम्मेलन गरेरै लिग आयोजनामा गल्ती भएको स्वीकारेका छन्। तर क्यानको साझेदार कम्पनी नै फिक्सिङमा संलग्न भएका कारण क्यान नेतृत्वले गल्ती स्वीकारेर मात्रै पुग्दैन, यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। T20 त पछिल्लो घटना हो। नेपाली खेल जगतमा यस्ता घटना बारम्बार दोहोरिरहेका छन्। क्रिकेटका साथै फुटबल र अन्य खेल पनि फिक्सिङको शिकार भएका छन्। यो केवल सम्बन्धित म्याचका लागि मात्रै नभएर सिङ्गो खेल जगत नेपाली खेल प्रेमीहरूको भावना विपरीत हो। अचम्म लाग्ने गरी उचाइ लिइसकेका विश्व खेल जगतका बीच विभिन्न समस्या, अप्ठ्यारा र कठिनाइहरूका बावजुद जसो तसो घिस्रिरहेको नेपाली खेलकुद क्षेत्रको विकासमा यस्ता घटनाहरूले नकारात्मक असर गर्छन्। अवस्था यस्तै भए पनि नेपाली खेल जगतले ठुलो सम्भावना चाहिँ देखाएको छ। नेपाली खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा गरेको कतिपय प्रस्तुति गर्व गर्न लायक छन्। खेलाडीहरूको मेहनतले एक दिन नेपाली खेल जगत पनि अन्तर्राष्ट्रिय खेल जगतसँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने आशा आम नेपालीमा छँदैछ। तर फिक्सिङका यस्ता घटना रोकिनुपर्छ, रोक्नुपर्छ। चर्चा गरिरहनु पर्ने कुरा होइन। नेपाली खेलाडीहरूलाई खेलेरै गुणस्तरीय जीवन चलाउन गाह्रो छ। त्यसो त कतिपय खेलमा खेलाडीहरूले खेल बापतको राम्रै पारिश्रमिक पनि पाउन थालेका छन्। खेलहरूमा राम्रो प्रस्तुति दिँदा प्रोत्साहन स्वरूप राज्यले पनि पुरस्कार दिँदै आएको छ। तत्कालका लागि राम्रो भए पनि खेलाडीहरूले जीवनभरका लागि दिगो रूपमा लाभ प्राप्त गर्न भने सकेका छैनन्। सक्रिय खेल जीवनबाट अवकाश लिइसकेपछि कुनै सङ्घ संस्थाले केही हेरे मात्र उनीहरूले खेल क्षेत्रबाट आम्दानी गर्न सक्ने नभए विकल्प खोज्नुपर्ने अवस्था छ। यस्ता अवसर पनि सीमित हुन्छन्, ती केही खेलाडीले मात्रै प्राप्त गर्छन्। यही कारण पनि राम्रा खेलाडी वैदेशिक रोजगारीको खोजीमा भौतारिने क्रम अहिले पनि रोकिएको छैन। यस्ता समस्याबाट गुज्रिरहेका खेलाडीहरूमा पलाउने लोभ, लालच र महत्त्वाकांक्षा फिक्सिङको एउटा कारण हो। त्यसैले खेलाडी र खेल जगत अनि सिङ्गो नेपाली खेल प्रेमीहरूको आशा र भरोसालाई बचाउन राज्य, जिम्मेवार निकाय, सङ्घ संस्था र सरकारवाला अनि स्वयं खेलाडीहरूले पनि अलि बढी ध्यान दिनुपर्ने भएको छ। खेलाडीहरूको सेवा सुविधालाई समयानुकूल बनाउन मात्रै नभएर दिगो जीवनयापनका लागि पनि विशेष प्याकेज ल्याउन जरुरी छ। अनि सँगै खेल मिलेमतो तथा म्याच फिक्सिङ सम्बन्धी कसुरमा तोकिएको सजायलाई अझै कडा बनाएर अगाडि बढ्न जरुरी देखिएको छ।
आज 70औं विश्व कुष्ठरोग विरुद्धको दिवस। कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालमा 2066 सालमा राष्ट्रिय स्तरका कुष्ठरोग जनस्वास्थ्य समस्याको रूपमा निवारण भएको घोषणा गरिए पनि अहिले वर्षेनी 2500 को संख्यामा नयाँ बिरामीहरू थपिने गरेको तथ्याङ्क छ। अहिले नेपालका 16वटा जिल्ला कुष्ठरोग मुक्त हुनै बाँकी रहेको छ। झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, परासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम कुष्ठरोग मुक्त हुन बाँकी रहेका छन्। कुष्ठरोग सरुवा रोग हो, तर समयमै उपचार गरी पूर्ण रूपमा निको हुन्छ। डाक्टरका अनुसार उपचार गरेका बिरामीबाट यो रोग अर्कोमा सर्दैन। स्वास्थ्य सेवा विभागका कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका प्रमुख विशेषज्ञ डाक्टर प्रसन्न नापितका अनुसार विगतमा 11 जिल्लामा कुष्ठरोगको बिरामी रहेकोमा चालु आर्थिक वर्षमा 16 जिल्लामा बिरामी भेटिएका छन्। विशेष गरी तराईका जिल्लामा कुष्ठरोगका बिरामी धेरै देखिएका छन्। बाक्लो बस्ती र भारतसँग खुला सीमा भएको क्षेत्रमा बढी मात्रामा बिरामी भेटिएको उहाँको भनाइ छ। सामान्यतया कुष्ठरोग लागेका अवस्थामा शरीरमा नचिलाउने खालको सेतो फुस्रो दाग देखा पर्ने, हात खुट्टामा छुँदा वा चिमड्दा थाहा नहुने तथा शरीरमा कमजोरी महसुस हुँदै जानु कुष्ठरोगका लक्षण हुन्। समुदायमा रोगको संक्रमण हुन नदिन रोगका लक्षण र चिन्ह देखिन साथ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न स्वास्थ्य मन्त्रालयको आग्रह छ। सरकारले कुष्ठरोग निवारणका लागि शून्य कुष्ठरोग नीति सहित 5 वर्षे कार्ययोजना बनाएर काम गर्दै आएको छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार शहीद गंगालाल राज्य हृदय केन्द्रको 27औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्यमन्त्री डाक्टर कार्कीले अस्पतालका सेवाहरूलाई विकेन्द्रीकरण गरी प्रादेशिक स्तरमा पुर्याउनु अति आवश्यक देखिएको उल्लेख गर्नु भएको छ। उहाँले गंगालाल अस्पतालका राज्यमन्त्री डाक्टर कार्कीले 15 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको हकमा निशुल्क सर्जरी सेवा र स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तारित गर्दै सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरी मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान चलाउनु पर्ने बताउनुभयो। 15 वर्ष मुनिका र ज्येष्ठ नागरिकका हकमा निशुल्क सर्जरीको सेवा, त्यसै साथसाथै स्वास्थ्य बीमा कार्यक्रमलाई विस्तारित गर्दै अब यसलाई सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरिकन मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान पनि अर्को ठुलो एउटा अभियान छ, उद्देश्य छ। त्यसमा पनि हातेमालो हुन्छ नै भन्न मैले विश्वास लिएको छु। स्वास्थ्य राज्यमन्त्री कार्कीले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता दिने कुरामा सरकार सदैव साथ रहने बताउनु भएको छ। कोशी राजमार्ग अन्तर्गत इटहरी क्षेत्रमा सड़क राजमार्ग ओगटेर बनेका भौतिक संरचनाहरूमा इटहरी उपमहानगरले डोजर चलाउन सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाले इटहरीको विराटनगर लाइन अथवा रोडमा परेका घरहरूमा डोजर लगाएर भत्काउन सुरु गरेको हो। रानी विराटनगर जोगवनी केमानथाङका 6 लेन राजमार्ग अन्तर्गत सड़क क्षेत्रभित्र पर्ने घर टहरा हटाउने अभियान सुरु भएको हो। यस्तै इटहरी क्षेत्र भएर दैनिक हजारौं सवारी साधन, यात्रु तथा सर्वसाधारणहरू आवत जावत गर्ने हुँदा आसपासका संरचनाले गर्दा सड़क साँगुरो हुनुका साथै 6 लेन सड़क निर्माण परियोजनाले पनि पूर्णता पाउन सकेको थिएन। सड़क आसपासका संरचना हटाउँदा आवत जावतमा सहज हुने स्थानीयको भनाइ छ। उपमहानगरले विराटनगर लाइन स्थित सरोज चौधरी र लक्ष्मी श्रेष्ठ र रिद्धि सिद्धि इम्पोरियम लगायतको भवनबाट भत्काउन सुरु गरिएको हो। पटक पटक सूचना जारी गर्दा पनि घरधनीहरूले अटेर गर्दै आएकोमा शुक्रबार अचानक डोजर चल्न थालेपछि केही समयसम्म विवाद उत्पन्न भएको थियो। स्पेस समाचारका बाँकी प्रसंगका साथ उपस्थित हुने नै छौं। अहिले भने फेरि एकपटक शीर्ष समाचार। पद खोसिएपछि रवि लामिछानेले फेरि लिए नेपाली नागरिकता, राजनीतिमा सक्रिय रहने। प्रधानमन्त्री दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, गृह मन्त्रालयको टुङ्गो लगाउने बारे छलफल।
माइतीघर मण्डेलामा मेयर बालेन्द्र विरुद्ध प्रदर्शन, व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेको आरोप। अर्थ मन्त्रालयले ल्यायो प्राथमिकता र न्यूनतम कार्यक्रमको कार्ययोजना, अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्देश्य। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो, सबैभन्दा धेरै 10 करोडको कारोबार। स्पट फिक्सिङमा क्यान पदाधिकारीहरू दोषी रहेको क्यानकै सदस्यहरूको आरोप, राजीनामा दिन दबाव। र पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु, उद्धार कार्य जारी। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। सार्वजनिक खरिद बिक्री अनुगमन कार्यालयले 12वटा निर्माण व्यवसायी आपूर्तिकर्ताहरूलाई कालो सूचीमा राखेको छ। आइतबार एक सूचना जारी गर्दै प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 12वटा निर्माण व्यवसायी एवं आपूर्तिकर्तालाई कालो सूचीमा राखेको हो। भागेश्वर गाउँपालिका 2 डडेलधुराका जगत बहादुर जोरा नेतृत्वको राष्ट्र सेवा निर्माण सेवालाई 3 वर्षका लागि कालो सूचीमा राखिएको छ। त्यस्तै अन्यलाई भने 1 वर्षका लागि कालो सूचीमा राखिएको हो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 14.68 अङ्कले घटेर 2161.54 बिन्दुमा झरेको छ। आज होटेल र जीवन बीमा बाहेक अरू सबै समूहको शेयर घटेको छ। बजार घटेको दिन 267 वटा कम्पनीका 82,76,000 किता शेयर 3 अर्ब 1 करोड 70 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्स्योरेन्सको 10 करोड र हिमालयन ऊर्जा विकास कम्पनीको 9 करोड 21 लाख रुपियाँको शेयर किनबेच भयो। आज समृद्धि फाइनान्स, एचआइडिसिएल र सिभिल लघुवित्त कम्पनीको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बाराही हाइड्रो, लुम्बिनी जर्नल इन्स्योरेन्स, आदर्श लघुवित्त, सूर्य ज्योति लाइफ इन्स्योरेन्स र इन्टर्न हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। आज सुनको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला सुनको मूल्य 1,06,000 रुपियाँ रहेको छ। शुक्रबार प्रति तोला 1,05,800 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको मूल्य भने आइतबार 1,05,500 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य प्रति तोला 1,365 रुपियाँ कायम भएको छ। यो शुक्रबारको तुलनामा 15 रुपियाँ कम हो। शुक्रबार चाँदीको मूल्य 1,380 रुपियाँ प्रति तोला थियो। अब खेलकुदका समाचार। नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यले अध्यक्ष चतुर बहादुर चन्द सहित कार्य सम्पादन समितिमा रहेका 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्। कार्य सम्पादन समितिमा अध्यक्ष चतुर बहादुर चन्द, सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यहरू दुर्गाराज पाठक र पदम खड्का छन्। राजीनामा माग्ने केन्द्रीय सदस्यहरूमा ऋषिराज गौतम, दाउद अन्सारी, संजय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, झुम्बी लामा र धर्मराज गिरी छन्। उनीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल T20 लीग आयोजनाको जिम्मेवारी भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै 5 जना पदाधिकारीको राजीनामा माग गरेका हुन्। आयोजक कम्पनी 7-3 स्पोर्ट्स नै फिक्सिङमा संलग्न भएको पाइएको र यसो मुख्य जिम्मेवार क्यान नेतृत्व भएको उनीहरूको आरोप छ। सर्बियन टेनिस स्टार नोभाक जोकोभिच अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेकी छन्। मेलबर्नमा भएको फाइनलमा ग्रेसका स्टाफनोस सित्सिपासलाई हराउँदै जोकोभिचले उपाधि जितेका हुन्। 35 वर्षीय जोकोभिचले सित्सिपासमाथि 6-3, 7-6 र 7-5 को जित निकाले। यससँगै जोकोभिचले कीर्तिमानी 10औं पटक अस्ट्रेलियन ओपनको उपाधि जितेका छन्। जोकोभिचको यो 22औं
ग्रान्ड स्लाम उपाधि हो। जोकोभिचले सर्वाधिक धेरै 22औं पटक ग्रान्ड स्लाम जित्ने राफाएल नाडालको कीर्तिमानमा समेत बराबरी गरेका छन्। महिलातर्फको उपाधि बेलारुसकी आर्यन सामलेन्काले जितेकी छिन्। अब विदेशका समाचार। इरानमा शनिबार राति भूकम्प गएको छ। घटनामा ठूलो जनधनको क्षति भएको छ। उत्तर पश्चिम इरानको पश्चिम अजरबैजान प्रान्तको खोया शहर केन्द्रबिन्दु भएर गए राति 23:44 बजे 5.9 रेक्टर स्केलको भूकम्प गएको हो। टीआरटी ब्लडका अनुसार भूकम्पमा परि 7 जनाको मृत्यु भएको छ भने 440 जना घाइते भएका छन्। खोए नजिकैका अन्य शहरहरूमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। इरानको मध्य शहर इस्फहानमा रहेको सैन्य प्लान्टमा ठूलो विस्फोटको आवाज सुनिएको थियो, तर सुरक्षा अधिकारीले भने कुनै हाताहात नभएको बताएका छन्। इरानी राज्य प्रसारक आईआरआईबीले आइतबार बिहान आफ्नो वेबसाइटमा यो जानकारी दिएको हो। आईआरआईबीले थप विवरण नदिई रक्षा मन्त्रालयको गोला बारुद उत्पादन केन्द्रमा विस्फोट भएको र त्यहाँ कुनै हाताहात नभएको इस्फहान गभर्नरेटका राजनैतिक तथा सुरक्षा उपप्रमुखले घोषणा गरेको बताएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बिहान भएको बस दुर्घटनामा परि 40 जना यात्रु मारिएका छन्। केटाबाट कराचीतर्फ जाँदै गरेको उक्त बस सडकबाट तल खसेको थियो। सो बसमा 48 जना यात्रुहरू रहेका थिए। तीव्र गतिमा रहेको सो बसले युटर्न लिन खोज्दा पुलको खम्बामा ठोकिएर तल खसेको थियो। खसेपछि आगो लागेको त्यहाँका अधिकारीले स्थानीय सञ्चार माध्यमलाई जानकारी गराएको छ। दुर्घटनामा परेको सो बसबाट एकजना बच्चा र महिलालाई सकुशल उद्धार गरिएको छ। विस्तृत विवरण आउन बाँकी छ। अब मौसम समाचार। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुनु अघि एकपटक फेरि शीर्ष समाचार। पद खोसिएपछि रवि लामिछानेले फेरि लिए नेपाली नागरिकता। राजनीतिमा सक्रिय रहने। प्रधानमन्त्री दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। गृह मन्त्रालयको टुङ्गो लगाउने बारे छलफल। माइतीघर मण्डेलामा मेयर बालेन विरुद्ध प्रदर्शन। व्यक्तिगत सम्पत्तिको अधिकार हनन गरेको आरोप। अर्थ मन्त्रालयले ल्यायो प्राथमिकता र न्यूनतम कार्यक्रमको कार्ययोजना। अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्देश्य। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घट्यो। सबैभन्दा धेरै 10 करोडको कारोबार। स्पट फिक्सिङमा क्यान पदाधिकारीहरू दोषी रहेको क्यानकै सदस्यहरूको आरोप। राजीनामा दिन दबाव। र पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु। उद्धार कार्य जारी। स्पेस समाचार अहिलेलाई सकियो। ताजा तथ्यपरक र सन्तुलित समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। नमस्कार।